समाज सड्न लाग्यो भने, समाज नष्ट हुन लाग्यो भने वर्ग सङ्घर्ष चर्काइदेऊ। जस्तो अब अहिले हाम्रो कार्यकर्तामा जुन प्रकारको एउटा मौनता जस्तो छ, कहीँ केही छैन। अब हुँदाहुँदै काङ्ग्रेसलाई अगाडि के लाग्न थाल्यो भने कम्युनिस्ट त एक धक्का यसो दिए जान्छन् कि भने जस्तो पनि देखिन्छ। त त्यसले गर्दा अब यो कम्युनिस्टहरूलाई जगाउने कुरा के हो त भन्दा, त्यो हनुमानलाई ऋषिहरूले जगाए जस्तै जगाउनुपर्छ। कथामा छ नि, हनुमान समुद्रको छेउमा पुग्छन्, अब त्यो क्षीर समुद्र देखिसकेपछि उनले उतापट्टि जाने आँट गर्दैनन्। हनुमान तिमीले मतलब यसो बसिरहेको हुन्छन्, ऋषिले आएर उसलाई सम्झाउँछन्, हेर तिमी वायुको छोरा, जन्मदैखेरि त्यसले सूर्यलाई फल रहेछ रातो भनेर खान गएको थियौ, त्यति बेला सबैले ओहिएर तिमीले हाँडे बज्रले तिम्रो मुख बाङ्गो भएको छ, त्यसपछि तिम्रो बाबुले संसार झन्डै ध्वस्त गरेनन् भनेर हाम्रो कम्युनिस्टलाई पनि त्यो कहिले ल्याउनु पर्ने भएको छ। त्यो 28 सालमा यहाँको जमिनदारहरूको विरुद्ध उभिने लड्ने पनि तिमीहरू नै हो, त्यसपछि जनआन्दोलन गरेर अगाडि बढ्ने पनि तिमीहरू नै हो। अनि त्यो जनआन्दोलनले नपुगेर देशमा चाहिँ सामाजिक परिवर्तन हुन सकेन, राज्यमा परिवर्तन आउन सकेन भनेपछि 52 सालपछि बन्दुक उठाउने पनि तिमी नै हो, 63-64 आन्दोलन गर्ने पनि तिमी नै हो। के हो तिमीलाई अहिले के भएको छ भनेर झकझक्याउनु पर्ने बेला भएको छ। र यो झकझक्याउने सबभन्दा तरिका के हो भने, यहाँ एकले अर्कोलाई दोष दिएर भन्दाखेरि पनि अब हामीले हाम्रो समाजवादी कार्यक्रमलाई परिभाषित गर्नुपर्छ। अब हाम्रो आगामी कार्यक्रम के हो? हामीले भन्यौँ सर्वहाराको अधिनायकत्व अब यो संसारमा यति बेला यस्तो अवस्थामा लागु हुँदैन भने, सर्वहाराको अधिनायकत्व छाडेर श्रमजीवी वर्गको राजनीतिक वर्चस्व कायम गर्ने एउटा राजनीति चाहियो नि त हामीलाई। हामीले जनताको अगाडि हाम्रो बहसमा जानु पर्यो कि अब यो वर्गको राजनीतिक वर्चस्व कसरी कायम गर्ने तको लागि। अहिले पनि कतिपय मान्छे, पुराना विचारका मान्छेहरूले अहिले पनि अमरसिंह र बलभद्रलाई खोज्छन्, तर हामीले चाहिँ त्यो 7 सालदेखि अघि कमेडीले भन्नुभयो, देवराज कमेडीले, कि धेरैजनाले हामीले बलिदान गरेका छौँ, धेरैजनाले बहादुरीको कीर्तिमान यहाँ उपस्थित गराएका छौँ, त्यसो हुनाले हामीले इतिहासबाट प्रेरणा लिनको निम्ति, ताकत लिनको निम्ति हामीले झापा आन्दोलनलाई सम्झिदिए पुग्छ, हामीले जनयुद्धलाई सम्झिदिए पुग्छ। त त्यहाँ जुन हाम्रा साथीहरूले, हाम्रा कमरेडहरूले, हाम्रा अग्रजहरूले जुन प्रकारको ऊर्जा खर्च गर्नुभयो, त नेपालको कम्युनिस्ट आन्दोलन करिब करिब शान्त विशृङ्खल गतिरोधले ग्रस्त भएको बेलामा झापामा एउटा झिल्को बन्यो। थोरै मान्छे थिए, सङ्ख्या एकदम ठुलो थिएन, हात हतियार पनि केही थिएन, सामान्य घरेलु हतियारले उहाँहरूले सुरु गर्नुभयो, तर त्यसले कमसेकम बिउजाइदियो। सुतेको उँगिरहेको नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ बिउजाउने काम गर्यो। अब यो क्रान्तिको बारेमा हिंसाको प्रयोग जुन जनआन्दोलन र जनयुद्ध भनेको छ, यो वास्तवमा के भने, उही पुरानो धर्म हुन्छ नि, अब विष्णुको 8 अवतार कृष्णलाई भन्छन्, कृष्ण बहुपत्नी प्रथा मान्दथे, उनका धेरै श्रीमती थिए, सम्भवतः उनी हाम्रो इङ्ग्लिसलाई पढ्दा थाहा हुन्छ कि उनी त्यो युग्म विवाहको चरणमा रहेछन्, जो ग्रुप म्यारिज भन्ने चलन थियो त्यसको बेलामा रहेछन्। अब राम एकनिष्ठताको लागि जङ्गलमा हरेकी सीता खोज्दै हिँडे, त राम पनि अवतार भन्छन्, कृष्ण पनि अवतार भन्छन्। त त्यस्तै यो जनआन्दोलन र जनयुद्ध भनेको चाहिँ के रहेछ भने, बिरामी कस्तो छ, समाजमा जब रोग लाग्छ, समाज पनि मान्छे एउटा व्यक्ति जस्तै हो, शरीरलाई पनि यसलाई पनि रोग लाग्छ, यो पनि बुढो हुन्छ, त जब शरीर समाजको शरीरमा रोग लाग्छ र अब अपरेसनै नगरिनु हुने हुन्छ, यहाँ कतिपय अवस्थामा हामी भुल के भन्छौँ भने, अब केही साथीहरूले चाहिँ भाषण गर्दा ओर्दा बोल्दा ओर्दा हिंसामा हाम्रो विश्वास छैन भनेर जोगीले जस्तो बोल्ने, अब कतिले सिकारीले बोले जस्तो बन्दुकै मात्रै। त यो कम्युनिस्ट आन्दोलन भनेको यो सिकारीहरूको पनि होइन, यो जोगी सन्यासीको पनि होइन,
त यसले के भन्छ माग्दछ त भन्दाखेरि रोग कस्तो छ समाजको, समाज एकदम सर्न लागेको छ, अब सेप्टिक हुँदैछ, सर्दैछ भने त त्यहाँ काटेर फालिएन भने अरू अङ्गलाई पनि त्यसले खाइदिन्छ, भनेपछि निर्दयतापूर्वक दयाहीन खालको अपरेसन गर्नुपर्ने हुन्छ, दयाहीन खालको सर्जरी गर्नुपर्ने हुन्छ, शरीर त बचाउनु पऱ्यो नि। डक्टरले म यो आङ्ला किन काटौँ, यो मान्छेको म पेट किन काटौँ, यसको कलेजोमा छुरा कसरी चलाऊँ भनेर बस्थ्यो भने त बिरामी मर्छ। अब अहिले भइरहेको के छ भने अहिले हाम्रो आग्रह बादल कमरा आउनु भएको छ, हाम्रो आग्रह के हो त भन्दा हामीलाई रेङ्गेलिङलाई सिङ्गोचोरी खेल्न ठाउँ दिनु पर्यो। अब हामी जहाँ पाए त्यही बोल्ने राजकता हुन्छ र हाम्रो वैचारिक छलफल चलाउने ठाउँ यो हो, यो ढङ्गले यसरी चलाउनु। यही एक नम्बर प्रदेशको पनि हामीले करिब करिब पुगाइसकेका थियौँ, पहिला म थिएँ कार्यदलमा र त्यति बेलामा हाम्रो करिब करिब टुङ्गिएको स्थिति हो, हामीले सैद्धान्तिक समझदारी करिब करिब गरिसकेका थियौँ, त्यसैले हामी त्यो झगडा गरेर फेरि मिलि पनि सक्थ्यौँ, त्यो झगडा रोपिन सकिएर फेरि मिलिसकेका हुन्थ्यौँ, यसलाई छिटो गरिदिनु पऱ्यो, यसले म्यासेज राम्रो भएको छैन। त हामी कमिटीमा भएपछि कमिटीमा छलफल गर्छौँ, नेपालको शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरा हामी कमिटीमा गर्छौँ। अब हाम्रो पनि के हो त भन्दा हामी पड्किँदा, हाम्रो एक्सप्लोजन हुँदा, हाम्रो क्रान्तिकारी धारा अगाडि आउँदाखेरि त्यो चाहिँ शान्त रसिन तरिकाले आउनु पर्यो र बेला बेलामा एउटा तराईतिर भनै छ, नडसे पनि सापले चाहिँ फाँफो गरिराख्नुपर्छ अरे क्या। त्यो कम्युनिस्टले अहिले लडाइँ गर्नुपर्ने, बन्दुक चलाउनुपर्ने, गोली खोज्नुपर्ने बेला होइन हो, तर बेला बेलामा किन सबै मान्छे त यी छन्, हिजो सत्ताको चाहिँ दुध खाएका मान्छे पनि यही छन्, झापा आन्दोलनको बेलामा हाम्रो घर देखाइदिने, हामीलाई दुःख दिने मान्छे पनि यही छन्, 52 सालपछिका सबै मान्छे यही छन्, त तिनीहरूको अगाडि कहिलेकाहीँ फाफा फुफु, त्यो फाफा फुफु कति बेला हुन्छ भन्दा जब हाम्रो कमिटी सञ्चालित हुन्छ। त कमेडीले बादल कमेडीले माथि भनिदिनु पऱ्यो मुख्य नेताहरूलाई, सर्वोच्च नेताहरूलाई, अब यता लड्न पाइएन भने त्यो त लड्ने जात हो, तपाईँहरूसँग लड्छ, अब हामीलाई सिकाइनै त्यही छ, मित्रसँग वैचारिक सङ्घर्ष गर, आफन्तसँग वैचारिक सङ्घर्ष गर, अरूसँग जे पर्छ त्यही गर, होइन। त्यसो हुनाले अब हाम्रा कमिटीहरू एक हुँदैनौँ, अस्ति नै भन्दा पनि हुन्थ्यो, एकदमै खतम छ, सुरक्षा असुरक्षित छ नेपाल भन्ने स्थिति अहिले छैन, हामी संसारका कुनै पनि ठुला मान्छे संवेदनशील मान्छेलाई अहिले नेपाल भ्रमण गराउन सक्छौँ, हामी सुरक्षाको ग्यारेन्टी दिन सक्छौँ, त्यो स्थितिमा छौँ, तर पनि हाम्रा कमी कमजोरीहरू छन्, किनभने पार्टीबाट जति ताकत पाउनु पर्थ्यो त्यो सरकारले पाइरहेका छैन। अब कम्युनिस्ट पार्टीमा त कम्युनिस्ट पार्टीले जनतालाई परिचालन गरिदिन्छ, मोबिलाइज गरिदिन्छ, जस्तो गृह मन्त्रालयले नै कुनै पोलिसी ल्यायो भने त्यो पोलिसीको पक्षमा जनतालाई सङ्गठित गरिदिने, उभ्याइदिने काम त हाम्रो कमिटीहरूले गर्छन् र हाम्रो कमिटीमा अरू केही दिनु परेको छैन, छलफलको मुद्दा त्यही हुन्छ, नेपालमा कृषिको सुधार कसरी गर्ने, लोकमेडहरू किसान कमिटीको बैठक थाल्नुहोस्, छलफल गराउनुहोस् भनेपछि हाम्रो सबै गाउँहरू बन्द भइहाल्छ, हामी त्यहाँ केन्द्रित भइहाल्छौँ, र नेपालको शिक्षा कसरी सुधार्ने, किनभने एउटा विज्ञलाई ल्याएर हाम्रो शिक्षा नीति बनाइदिनुहोस्, हाम्रो कृषि नीति बनाइदिनुहोस् भनेको पुँजीवादी तरिका हो त्यो, सम्पूर्ण शिक्षासँग सम्बद्ध मान्छेहरू छलफल सुरु गर्नुहोस्, हाम्रो 7 लाखभन्दा बढी पार्टी सदस्य त नेपालभित्रै छन् अहिले, त यो 7 लाख सलह जस्तै, राता सलह जस्तै यी गाउँ बसेपछि र यसले गाउँ गाउँमा चाहिँ शिक्षाको बारेमा छलफल, स्वास्थ्यको बारेमा छलफल, कृषिको बारेमा छलफल, विकासको बारेमा छलफल गरेपछि त्यसबाट जुन उपायहरू आउँछन्, त्यो तरिकाहरू जो निस्कन्छ त्यस पछाडि, त त्यसलाई चाहिँ अनि विशेषज्ञको अगाडि राखिदिउँ, जनता यसो भन्छन्, जनताको यो अभिमत छ,
अब तपाईँ विशेषज्ञ गइसक्यो, तपाईँले केही जान्नु भएको छ। अब हामीले पनि उस्तै अस्ट्रेलियाबाट पढेर आएको, अमेरिकाबाट पढेर आएको, कुन कहाँबाट पढेर आएको, ल तपाईँले हामीले बनाइदिनु पऱ्यो हाम्रो नीति भनेर जिम्मा लाउँछ भने त अनि उनीहरू र हामीमा फरक के भयो त? त्यसो हुनाले यो छलफलमा पार्टीलाई लैजानको निम्ति महाधिवेशनको मिति तोक्नुपर्छ अब हामीले चाँडै। दोस्रो कुरो, अहिलेको हाम्रो पार्टी एकतालाई ढुङ्गाइदिनुपर्छ। तर साथीले मान्दैनन् भन्ने कुरा नि पटक्कै होइन। साथीहरू किन मान्दैन? यही पार्टी छोडेर कहाँ जान्छ अहिले? अब हुन त यही विकल्प नभएकोले पनि हाम्रा नेताहरूलाई पनि अलिक ढिलो भएको, यता विकल्पमा अर्को खोला पनि कतै बगिरहेको भेट्यो होला, उता जान्छन् कि भन्ने डरले उयो गरिसक्थे। अब अर्को केही नदेखे हुनाले नेताहरूलाई ढुक्क के छ भने कहाँ जान्छन् त जाउँ न त्यस्तो अहङ्कार बढेको हुनसक्छ। तर समय बलवान छ, समय शक्तिशाली छ, समयले विकल्प पनि अगाडि लिएर आउँछ। झापाबाट हामी बोल्दैछौँ, यो पनि ख्याल हुन्छ, किनभने झापाले हिजो अगुवाई गरेकै हो त। लास्टमा यो जनयुद्धलाई एउटा क्लाइमेक्समा पुग्ने बेलामा पनि कमरेड बादलले इन्चार्ज हुनुहुन्थ्यो यहाँको, यो पूर्वाञ्चलको, उहाँले नै हेरिरहनु भएको थियो। त्यसैले एक हिसाबले मानसिक रूपमा त उहाँको घरै हो यो पूर्व। लामो समय उहाँले यहाँको इन्चार्ज सिपिनु भएको थियो, जुन बेला एकदमै हाम्रो कम्युनिस्ट आन्दोलन संवेदनशील मोडमा गइरहेको थियो त्यति बेलाको इन्चार्ज उहाँ नै हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँ आउँदा के लाग्छ, हाम्रै भित्रको कोही आउनुभयो भने जस्तो लाग्छ, र त्यसले पनि यति बोल्न मलाई साथ दियो होला। अन्तमा पनि के भन्न चाहन्छु भने यो वैमनस्यता विभेद भनेको त पुँजीवादले जन्मायो, चर्काइदियो, सामन्तवादमा थियो, पुँजीवादले यसलाई चर्काइदियो। त्यसले बेला बेलामा हिंसा ल्याउँछ संसारमा, पुँजीवाद हुन्जेलसम्म अब शान्तिको युग आयो भन्ने ढुक्क हुन सकिँदैन, हामी ग्यारेन्टी गर्न सक्दैनौँ। तर जब त्यही संसारमा समाजवाद आन्दोलन सफल हुन्छ त्यस बेला ग्यारेन्टी गर्न सकिन्छ।